महिला सशक्तिकरणका चार निकास, समान सहभागिता, शान्ति, समृद्धि र संवैधानिक विकास भन्ने नाराका साथ नेपाली कङ्ग्रेसको भगिनी संस्था नेपाल महिला संघको तेस्रो राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु भएको छ। बुधबार सुरु भएको महिला संघको महाधिवेशनको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उद्घाटन गरेका छन्। महाधिवेशनमा देशभरका 2200 प्रतिनिधि सहभागी भएका छन्। महाधिवेशन बिहिबार राष्ट्रिय सभागृहमा बन्द सत्र तथा नयाँ नेतृत्व चयनका लागि शुक्रबार मतदानको व्यवस्था गरिएको छ। नयाँ नेतृत्वका लागि पार्टी सभापति शेरबहादुर देउवा पक्षले तेस्रो शक्तिको नेतृत्व गरिरहेका कृष्णप्रसाद सिटौला पक्षधरसँग मिलेर संघकी पूर्व अध्यक्ष उमा रेग्मीलाई तथा रामचन्द्र पौडेल पक्षले मीना पाण्डेला अध्यक्षको उम्मेद्वार बनाएका छन्। अध्यक्षका दुवै प्रत्याशीले राज्यका हरेक निकायमा महिला 33% प्रतिनिधित्व सुनिश्चित गराउन पहल गर्ने बताएका छन्। मैले सुरु गरेको अभियान, अम्बिकाजीले अगाडि बढाएको अभियान, डिलाजीले देशभर हुडेन सेन्टरलाई अगाडि बढाएको अभियानलाई पुरा गर्नको निमित्त पुरानै नेतृत्व, अनुभवी नेतृत्व आउनुपर्छ र नयाँ साथीहरूलाई समायोजन गर्न लैजानुपर्छ भनेर मैले आफ्नो उम्मेदवार दिएको छु। महिला मतदाता मात्रै अब हुन चाहँदैन, नेतृत्वमा पुग्न चाहन्छ, कार्यकारिणी अधिकार पनि चाहिन्छ र स्थानीय सरकार, प्रान्तीय सरकार, केन्द्रीय सरकारमा सबै ठाउँमा महिलाहरूको कम्तीमा न्यूनतम 33% उपस्थित हुनुपर्दछ। आदरणीय शेरबहादुर दाई, अहिलेको क्याबिनेटमा नेपाली कङ्ग्रेसले 15 पठायो तर त्यसमा 1 महिला हुनुहुन्छ। 1 मात्रै महिला क्याबिनेटमा पठाउनु भएको छ तर त्यो ठिक होइन, सन्तुलित होइन। 2004 स्थापना भएको महिला संघको तेस्रो महाधिवेशनले अध्यक्ष, महासचिव र कोषाध्यक्ष सहित 51 चुन्नेछ। महाधिवेशनमा देउवा पक्ष बलियो देखिएको छ। रातोपार्टी.com को रिपोर्ट।